हेलो एभ्रिवान, म चाहिँ आज यस भिडियोमा तपाईहरुलाई आफ्नो सी प्यानलमा वर्डप्रेस कसरी इन्स्टल गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईले आफ्नो सी प्यानलमा वर्डप्रेस इन्स्टल गर्नुभन्दा पहिले तपाईले आफ्नो सी प्यानलमा लगइन गर्नुपर्ने हुन्छ। तपाईलाई सी प्यानलको लगइन डिटेल तपाईको होस्टिङ प्रोवाइडरले इमेलमा प्रोवाइड गरेको हुन्छ र त्यस्तै गरी युजर नेम र पासवर्ड पनि तपाईलाई इमेलमा प्रोवाइडेड हुन्छ। र हामी अहिलेको लागि चाहिँ यो भिडियोको प्रयोजनको लागि हामीले चाहिँ यो सी प्यानलमा लगइन गर्दैछौँ र तपाईले आफ्नो वेबसाइटमा वर्डप्रेस इन्स्टल गर्नुभन्दा अगाडि तपाईले आफ्नो सी प्यानलमा चाहिँ जुन वेबसाइटमा वर्डप्रेस इन्स्टल गर्न खोज्दै हुनुहुन्छ त्यसको डोमेन चाहिँ एड गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीलाई अप्सन छ एड अन डोमेन भनेर। धेरै सी प्यानलहरूले यहीँनेरि प्रोवाइडेड गराएको हुन्छ तपाईलाई एड अन डोमेन भनेर, या तपाईले यहीँनेरि सर्च गर्न पनि सक्नुहुन्छ एड अन डोमेन भनेर। यहाँनेरि तपाईले सर्च गर्ने है, अनि त्यसपछि तपाईले जस्तो तपाईले जुन डोमेन मा सी प्यानल इन्स्टल गर्न खोज्दै हुन्छ त्यसको नाम हाल्दिने। जस्तो यो भिडियोको प्रयोजनको लागि मैले ramesh.com.np हाल्दै, सब डोमेन तपाईले जे राख्दा नि हुन्छ, यसले खासै केही असर गर्दैन। र तपाईले एड डोमेनमा क्लिक गर्ने। एड डोमेनमा क्लिक गरिसकेपछि तपाईको डोमेन चाहिँ यो सी प्यानलमा एड हुन्छ र सी प्यानलमा एड भइसकेपछि तपाईले के गर्न सक्नुहुन्छ भने यहाँ सर्च बक्समा वर्डप्रेस लेख्नुहोस्। यहाँ तपाईलाई अप्सन आउँछ वर्डप्रेस म्यानेज बाइ सफ्ट क्लाउड, यहाँ क्लिक गर्ने। नभए यहाँ मुनि अप्सन हुन्छ सफ्टवेयरको, त्यहाँ गएर क्लिक गर्दा नि हुन्छ है। अनि त्यसपछि हाम्रो अप्सन हुन्छ यहाँ इन्स्टल गर्ने। यहाँ अलरेडी इन्स्टल वर्डप्रेस डोमेनहरु मसँग छ र इन्स्टल गर्नुभन्दा अगाडि तपाईले यो बटनमा क्लिक गर्ने इन्स्टलमा, र तपाईले चुज गर्ने जुन डोमेनमा तपाईले आफ्नो वर्डप्रेस इन्स्टल गर्न खोज्दै हुनुहुन्छ। र बाइ डिफल्ट यो डोमेन चुज गराएको छ यसले है। र तपाईले अर्को डोमेन सिलेक्ट गर्नको लागि तपाईले चुज गर्न सक्नुहुन्छ यहाँ अभाइलेबल डोमेनहरु। तपाईले अगाडि नै एड अन डोमेनमा तपाईले डोमेनहरु हालिसकेको छ भने चाहिँ तपाईलाई त्यो यी डोमेनहरु अभाइलेबल हुन्छ है। सो यो भिडियोको प्रयोजनको लागि मैले यसमा यो डोमेनमा चाहिँ वर्डप्रेस इन्स्टल गर्न खोजिरहेको छु र तपाईले https मा सिलेक्ट गर्दाखेरि हुन्छ र इन डिरेक्टरीमा चाहिँ यो चाहिँ नल राख्दिनु है। सो अनि त्यसपछि साइटको नेममा चाहिँ तपाईले तपाईको वेबसाइटको टाइटल, यहाँ माथि आउने वेबसाइटको टाइटल जे राख्न सक्नुहुन्छ त्यो राख्दा हुन्छ। यो भिडियोको प्रयोजनको लागि मैले चाहिँ विधि इमिग्रेसन राखिदिएको छु। अनि त्यसपछि साइट डिस्क्रिप्सनमा चाहिँ मैले यो इमिग्रेसन युके इमिग्रेसन पार्टनर लेख्दै। अनि त्यसपछि यहाँनेरि एडमिन अकाउन्ट भनेर अप्सन छ यहाँनेरि है। सो यो एडमिन अकाउन्टमा चाहिँ तपाईले चाहिँ एडमिनको युजर नेम राखिदिने र पासवर्ड पनि राख्नुपर्छ। र यो दुईवटा कुरा चाहिँ तपाईले मेमोराइज गर्नुपर्छ, रिमेम्बर गर्नु सक्नुहुन्छ या कतै लेख्न सक्नुहुन्छ। यो दुईवटा डिटेल चाहिँ तपाईलाई चाहिन्छ नै तपाईले लगइन गर्नुभन्दा अगाडि है। सो मैले यता रमेश राख्दै एडमिन युजर नेम र पासवर्ड म यही नै राखिदिन्छु यो भिडियोको प्रयोजनको लागि। र एडमिन इमेल भनेर छ है, यहाँ एडमिन इमेल भनेर छ। बाइ डिफल्ट admin@vidiimmigration.co.uk हुन्छ। र तपाईले यसको सट्टा चाहिँ तपाईले आफ्नो जीमेल जुन चाहिँ इमेल तपाईसँग अभाइलेबल छ हैन, त्यो इमेलहरु राख्दाखेरि हुन्छ है। यो चाहिँ तपाईले पासवर्ड चाहिँ फरगट गर्नुभयो हैन, बिर्सिनु भयो भने चाहिँ तपाईलाई रिकभरी इमेल चाहिँ हैन यो इमेलमा सेन्ड गर्छ। र साथसाथै तपाईले तपाईको वेबसाइटमा कसैले फर्म फिलअप गर्छ भने चाहिँ हैन कुन इमेलमा जान्छ भन्दाखेरि यो एडमिन इमेलमा चाहिँ तपाईले कसैले वेबसाइटबाट तपाईको फर्म फिलअप गरेर तपाईलाई सेन्ड गर्यो भने यो इमेलमा चाहिँ त्यो इन्फर्मेसन जान्छ है। सो तपाईले आफ्नो कस्टम इमेल राख्न सक्नुहुन्छ या त यहीँनेरि अभाइलेबल admin@vidiimmigration.co.uk राख्न सक्नुहुन्छ। तर तपाईले चाहिँ फेरि सी प्यानलमा चाहिँ यो इमेल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। अहिले यो इमेल क्रिएट भइसकेको छैन है। म एकछिनमा क्रिएट गर्छु होला। र तपाईसँग अप्सन छ जीमेल राख्न सक्नुहुन्छ या बाइ डिफल्ट यो राख्दाखेरि पनि तपाईलाई केही फरक पर्दैन है। सो
अरु सेलेक्टेड प्लगइन केही गर्नु पर्दैन। चुज ल्याङ्ग्वेजमा चाहिँ तपाईले नेपाली पनि अप्सन छ यहाँनेरि नेपाली नेपाली सरी नेपाली अहिले चाहिँ रहेनछ तपाईको बाइ डिफल्ट वर्डप्रेसले नेपाली भनेर ल्याङ्ग्वेज चाहिँ प्रोभाइड गर्छ। सो अहिलेको लागि चाहिँ हामी इङ्ग्लिस नै राख्यौँ र वर्डप्रेसको भित्र चाहिँ तपाईलाई अप्सन हुन्छ ल्याङ्ग्वेजहरू सिलेक्ट गर्ने है। सो म्यानेज प्लगइन केही गर्नु पर्दैन, सिलेक्ट थिम केही गर्नु पर्दैन र यहाँनिर इन्स्टलमा क्रिएट थिच्दिने र हाम्रो वर्डप्रेस वेबसाइट चाहिँ इन्स्टल भइसकेको छ र हामीले चाहिँ यहाँनिर यो युआरएलमा गएर यसलाई लगइन गर्न सक्छौँ हामीले। सो जस्तो withImmigration.co.uk छ अनि /wp-admin है र तपाईँको डोमेन नेम /wp-admin गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ है। जस्तो म यसलाई यो युआरएललाई कपी गर्छु अनि सो यो तपाईको यता चाहिँ तपाईले आफ्नो डोमेन नेम राख्नुपर्ने हुन्छ। फर एक्जाम्पल तपाईले चाहिँ nepalibazar.com मा चाहिँ तपाईले आफ्नो वेबसाइट इन्स्टल गर्नुभएको छ भने /wp-admin गर्दाखेरि चाहिँ तपाईलाई लगइन भनेर अप्सन आउँछ है। यो लगइन अप्सन आइसकेपछि तपाईले युजर नेम र पासवर्ड राख्न सक्नुहुन्छ र युजर नेम र पासवर्ड राखिसकेपछि तपाईलाई यो ड्याशबोर्ड अभाइलेबल हुन्छ। ड्याशबोर्डमा चाहिँ तपाईलाई चाहिँ अब चाहिँ वर्डप्रेसको फिचरहरू यो ड्याशबोर्डबाट युज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो साइट चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो फर्मेटमा अभाइलेबल छ र तपाईले सक्सेसफुल्ली आफ्नो डोमेनमा वर्डप्रेस इन्स्टल गरिसक्नु भएको छ र फर्दर भिडियोजमा हामी चाहिँ यो वर्डप्रेसमा चाहिँ हामीले चाहिँ साइट चाहिँ कसरी कस्टमाइज गर्ने भन्ने कुराहरू सिक्न गइरहेछौँ र